नमस्कार, म कृष्ण प्रसाद पौडेलको आजको शुभ सायत शुभ मुहूर्तका साथ राशिफलमा यहाँलाई स्वागत छ। आज मिति 2078 साल श्रावण 7 गति बिहीबार, तदनुसार जुलाई 22 तारिक सन् 2021 नेपाल सम्बत 1141 दिल्लाथ्व। सूर्य दक्षिणायन वर्षा ऋतु राक्षस नाम संवत्सर आषाढ़ शुक्ल पक्षको आज त्रयोदशी तिथि 12:03 त्रयोदशी तिथि रहनेछ। त्यसपछि चतुर्दशी तिथि लाग्नेछ। मूल नक्षत्र ऐन्द्रयोग गरकरण आनन्दादि योगमा आज धूम्र योग परेको छ। सूर्योदयसमै बिहान 5:22 रहेको छ भने सूर्यास्त साँझ 6:57 हुनेछ। आज जन्मिएका र अब जन्मिने बालबालिकाहरू सबैको धनु राशि हुनेछ। चन्द्रमाको वास पूर्व दिशामा, चन्द्रमाको स्वरूप रहन गएको छ पहेँलो। आज बारको स्वरूप पनि रहन गएको छ पहेँलो। आज अत्यन्त राम्रो उत्तम दिन रहेको छ। आज जया तिथि, आज वास्तु पूजा गर्नुको लागि उपयुक्त शुभ साइत रहेको दिन हो। आज अग्नि र रुद्री दुवै जुरेको दिन रहन गएको छ। त्यहाँ आज नयाँ काम गर्दै हुनुहुन्छ भने दही खाएर काम गर्नु राम्रो हुनेछ। तुला र कुम्भ राशिको लागि भने आज घातबार हो। कपाल काट्नुभयो भने 10 महिना आयु बढ्ने दिन। शुभ समय आजको लागि 9:00-11:00, अशुभ समय 1:30-3:00 राहुकाल रहनेछ। शरीरमा तेल लगाउन धननाश हुने आजको लागि अशुभ मानिन्छ। नयाँ कपडा लगाए ज्ञान प्राप्ति हुने दिन हो। भगवान्लाई नैवेद्यको रूपमा आज पहिला केरा चढाउनु भयो भने विघ्न बाधाहरू टरेर जाने, बलबुद्धि प्राप्ति हुने दिन। भगवान्लाई पहिलो फुल चढाउनु भयो भने अथवा पहिला अक्षता पहिला फुल वस्त्र ध्वजा चढाएर पूजा गर्नु अति उत्तम, शुभ फल प्राप्ति हुने आजको दिन रहन गएको छ। र आजको लागि सबै काम गर्नुको लागि अत्यन्त उपयुक्त शुभ दिन हो। तर गर्भिणी नारीको लागि अपरेसन गरेर सन्तान जन्माउनुको लागि भने अशुभ मानिन्छ आज, किनकि मूल नक्षत्र रहेको दिन हो। त्यस्तै आजको लागि अन्य विभिन्न रूपमा नयाँ कुनै काम गर्दै हुनुहुन्छ भने आज ओम ब्रिम बृहस्पतये नमः यो मन्त्र स्मरण गरेर काम गर्नु राम्रो हुनेछ। विशेष अन्य जानकारी, वास्तु पूजा गर्नको लागि आजको दिन अत्यन्त उत्तम दिन हो भने अर्को दिन रहेको छ 12 गतिको लागि राम्रो। नयाँ घर बनाउनको लागि 9 गतिलाई गृहारम्भको शुभ साइत रहेको छ। अन्नप्राशन 11, 22 र 29 गति, सर्वार्थ सिद्धियोग 14, 15, 20, 22, 24 र 30 गते रहेको छ भने दोकान खोल्नुको लागि 9, 14, 16, 20, 29 र 30 गतिको लागि उत्तम शुभ साइत रहन गएको छ। भोलि 8 गते शुक्रबारको दिनमा पूर्णिमा व्रत रहन गएको छ भने 9 गते शनिबार गुरु पूर्णिमा व्यास जयन्तीको दिन 9 गते शनिबार रहन गएको छ। प्रस्तुत छ जीवनभर सम्झि राखे राम्रो ज्ञानको कुरा। मीन राशिलाई सवारी साधन किन्दाखेरि सवारी साधनको रङ रोज्दाखेरि पहेँलो, रातो, क्रिम, गुलाबी, सुन्तला रङ आदि गरिएका रङ उत्तम शुभ रङ मानिन्छन्। मेषादि 12 राशिको राशिफल यस प्रकार रहेको छ। मेष राशि, समय आजको दिन यहाँको लागि मध्यम रूपमा ग्रहहरू गुज्रिएका छन्। ध्यान दिएर काम गर्नुभयो भने तपाईँको आजको दिन फलिफाप हुने योग हो। अन्यथा कसै कसैलाई भने अलिकति विलम्बले केही अडचनले काम बन्ने देखिएको छ। सतर्क भएर गरिएका कार्यहरू सफल हुनेछन्। वृष राशि, समय आजका ग्रह गोचरले अलिकति अप्ठ्यारो पार्न सक्छ। ध्यान र काम गर्नुहोला। आज साझेदारी काम गर्न त्यति राम्रो छैन। कुनै पनि काम गर्दा आजको दिन नयाँ काम गर्नुको लागि त्यति राम्रो दिन होइन। सावधानीपूर्वक काम गर्नु, खानपानमा, लेनदेनमा, यात्रामा ख्याल गर्नुपर्ने समय रहेको छ। मिथुन राशि, समय अत्यन्त दिव्य ग्रहहरू चलिरहेका छन्। तपाईँलाई आज व्यापार व्यवसायमा राम्रो आय आर्जन गर्न मिल्ने खालको समय चलेको छ। भाग्यले साध्यलाई दैनिक काम कारोबारबाट उचित लाभ प्राप्त हुनेछ। नोकरी तथा सामाजिक क्षेत्रबाट मान सम्मान मिल्ने आजको दिन अनुकूल दिन रहनेछ। कर्कट राशि, समय यहाँको लागि राम्रो दिन हो। तपाईँको लागि आज घर परिवारमा सुख शान्ति छाउला। भाग्यले साथ दिएला धन कमाउने अवसर, मान सम्मान पनि प्राप्ति हुने, शरीर आज फुर्तिलो, चङ्गा र उत्साहित हुने भने यस्तो दिन रहेको छ। सिंह राशि, समय आजको दिन मध्यम रूपमा ग्रहहरू गुज्रिएका छन्। तपाईँको मेहनत र परिश्रम अनुसारले ताजा कार्य सिद्धि हुने दिन हो। धैर्य भएर विचार पुऱ्याएर काम गर्नुहोस्, आजको दिन फलिफाप हुनेछ।
कन्या राशि, समयले आजको दिन तपाईँको लागि अलिकति अलमल अलमल पार्न सक्छ। आज तपाईँको मन पाप कर्मतिर जान सक्ने हुनाले आज त्यति राम्रो दिन होइन। आज धैर्य भएर काम गर्नुहोला, नयाँ काम गर्नु त्यति उपयुक्त होइन। आज कसै कसैलाई हानि नोक्सानी पनि हुनसक्छ, कसै कसैलाई धनहानि, कसैलाई मानहानि, कसैमा कसैलाई मन चञ्चल आदि योग छ। सावधानी भएर काम गर्नु राम्रो हुनेछ। तुला राशि, समय यहाँको लागि निकै राम्रो फलदायी दिन्छ। घर परिवारमा सुख शान्ति छाउला। आकस्मिक कुनै न कुनै केही राम्रा चिजहरूको लाभ मिल्नेछ। आफूले सोचे आँटेका काममा राम्रो प्रगति उन्नति हुने शुभ दिन रहेको छ। वृश्चिक राशि, समय यहाँको लागि पनि अनुकूल समय चलिएको छ। सामाजिक कार्यमा आज निकै राम्रा राम्रा कार्यहरू गर्न अग्रणी भूमिका निर्वाह गरिएला। गर्दै आएको कारोबार पनि उत्तम फल प्राप्ति हुनेछ। घर परिवारमा सुख शान्ति छाउने शुभ दिन रहेको छ। धनुराशि, समयले आजको दिन तपाईँको लागि मिश्रित फल प्रदान गर्ने खालको छ। आज कसैलाई सुख शान्ति प्राप्ति हुने, कसै कसैलाई अलिकति अप्ठ्यारो पनि छ। सतर्क भएर विचार पुऱ्याएर काम गर्नुभयो भने राम्रो हुनेछ। मकर राशि, समय आजको दिन यहाँको लागि अलिकति अप्ठ्यारो अप्ठ्यारो देखिएको छ। तपाईँले जति नै राम्रो गर्दा गर्दै पनि तपाईँका शत्रुले तपाईँलाई दुःख दिने बेर नलाग्ने समय हो। सावधानीपूर्वक काम गर्नुहोला, ध्यान दिएर काम गर्नुहोस्। आजको दिन कुनै पनि काम एक्कासी नगर्नु। आज सबैसँग राय सल्लाह लिएर गरेका काम मात्रै केही मात्रामा सफल हुनेछन्। कुम्भ राशि, समय यहाँको लागि निकै उपलब्धि प्रगतिमूलक छ। घर परिवारमा केही न कुनै शुभ कार्य भन्ने योग छ। भाग्यले साथ दिएला, चौतर्फी सफलताको योग आज यहाँलाई ग्रहले जुराएको छ। मीन राशि, समय यहाँको लागि निकै राम्रो दिन हो। आज उन्नति प्रगतिका बाटाहरू खुल्दै जालान्। दैनिक काम कारोबारबाट उचित लाभ प्राप्त हुनेछ। सामाजिक र नोकरीबाट मान सम्मान प्राप्ति होला। आर्थिक दृष्टिकोणले आजको दिनलाई निकै राम्रो मान्न सकिन्छ। हवस् त, आजको दिन यहाँहरू सबैको सुखद बनोस्, मङ्गलमय होस्। आज यहाँको जन्मदिन रहेको छ नै जन्मोत्सवको हार्दिक मङ्गलमय शुभकामना। अष्ट चिरञ्जीवीले सदैव यहाँलाई रक्षा गरून्। यहाँको आज वैवाहिक जीवनको वर्षगाँठ मनाइरहनु भएको छ भने दाम्पत्य जीवन पूर्ण सफल होस्। आज कुनै शुभ कार्य गर्दै हुनुहुन्छ भने तपाईँको शुभ कार्यमा पूर्ण सफलता प्राप्ति होस् भन्दै जाँदा जाँदै भोलिको विशेष जानकारी। भोलि 8 गते शुक्रबारको दिन पूर्णिमा व्रत रहन गएको छ। हवस् त, हाल विश्वभर फैलिएको कोरोना भाइरसबाट सुरक्षित रहनुहोला भन्दै म बिदाउँछु। यहाँहरू सबैको आजको दिन मङ्गलमय होस्। राष्ट्रदेव पशुपतिनाथले हामीहरू सबैलाई रक्षा गरून्। ओम जले रक्षतु वाराह, स्थले रक्षतु वामन, अटव्याम नारसिंहश्च सर्वतः पातु केशव।